गाइस देख्न सक्नुहुन्छ वो आजको दिन ओभर दामी भएको छ गरमै गरम हो है गाइस दामी भएको छ ह्यापी न्यू इयर एडभान्समै 2024 को न्यू इयर चाहिँ आज नै ट्याङ्की डाँडा इज ब्याक भने जस्तो भयो ए दुर्पिन डाँडा पो त नि केटाहरू सिक्स प्याक्सहरू देखाएर बसिरहे दामी रहेछ जग्गा चाहिँ हो नि घाम चाहिँ कस्तो होला त्यहाँ सोच त टल्किँदैछ लो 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 केटा थाल्यो पर दोकान छैन पर हामी आएर छ ज्याखो फोन धर्छ यहाँ देख्न सक्नुहुन्छ केटाहरू आइसके कसो भयो केटा गरम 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 प्र्याक्टिस आएको चेकमा आज हामी लु जान थाल्यो ट्याङ्की डाँडा ओ छिटो आऊ है केटा हो नि भाइ दामी है भाइको नयाँ टी सर्ट हो नि दामी छ नि भाइ आई गोबर मामा द्याट्स गुड याद छ छिटो आइज भाइ छिटो आइज चिप्स खान आइज एउटा मिल्खा सिङ त रहेछ भाइ छिटो छिटो आउनु मिठाई दिन्छ आउनु भाइ आउनु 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 भाइ आउनु छिटो तीनजना छ नि आउनु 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 भाइ छिटो आउनु छिटो आउनुहोस् छिटो आउनुहोस् छिटो आउनुहोस् आउनु भाइ आउनु के टिपेको भाइ के टिपेको हेरौँ न आमे पैसा पो रहेछ त भाइको आउनु भाइ आउनु छिटो तितेपाती हो बिचारा भाइको के छ दामी लाग्यो कसम भनेको बाई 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 गर्नु न छिटो ल केस खान्छ ल बाई बाई हेलो भाइ है भाइ है बाई बाई तिमी यता आउनु न हात मिलाउ न छिटो न नाम सोध न नाम के हो भन्नु न छिटो नाम भन्नु नि आया बाई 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 मजाले खानु ल मिली मिली बाई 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 हैन गएको दादाहरू पर पुगिसक्यो अब बाई बाई कति खुसी भयो होला है बिचाराहरू है के गर्दैछ अरे केटीसँग यहाँ रहेछ यस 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 यस्तो दामी ठाउँमा आइपुग्यो अहिले चाहिँ हामी सोरेङमा नि यस्तो दामी ठाउँ रहेछ लु यो चाहिँ प्यारासुट उडाउने ठाउँ यहाँ चाहिँ प्यारासुट जोरथाङमा ल्यान्ड हुन्छ उयो च्याउ फोटो खिच्दै रहेछ जोरथाङ डाइरेक्ट पुग्छ नि यहाँदेखि ऊ देखेन जोरथाङ ऊ चिल चाहिँ यहाँबाट क्या उड्दै गर्ने आबेल यहाँबाट यहाँ थियो अरे कि चिल यहाँबाट क्या उड्दै गर्ने जोरथाङ त धुमे धुमे रहेछ यहाँबाट यस्तो यस्तो जान्छ उयो डाँडाबाट त्यहीँ उड्छ तल सिधै लु जाउँ ल बेसी नबस्छौँ यस्तो ठाउँतिर ल अब अल्गो हेर यहाँ कस्तो छ भिड हजुर के भने अबै हो त हल्का है यहाँ रोड त दामी रहेछ तल त दामी रहेछ दिपुलाई धोका दियो बिचरा दिपु चाहिँ कति मन गर्छ सयदसँग जोरथाङको भ्यू चाहिँ ओभर दामी देख्दो रहेछ यहाँदेखि दामी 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 है केटाहरू आउँदैछन् माथि हो
त्यो पुग्न आँटेको रहेछ हामी है धोए धोए दामी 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 दिन खोले डब्लुबीमा चाहिँ फेरि चियापत्ती है फिजिहाल्छ दार्जिलिङ चाहिँ अलिकति धुम्ममै रहेछ हो दामी देख्दो रहेछ दोस्त अलिक छिटो आउनुपर्छ नि दोस्त ल दामी देख्छ नि हेर न उहीँ माथि छ अब आइपुग्यो फेरि हो ओभर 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 शान्ति ठाउँ शान्ति पुग्न आँट्यो हामी ट्याङ्की डाँडा पुग्यो भन्दा पनि भयो यही रहेछ ल्याए त हो कट ज्वरो लग्गी माथि पुगिसक्यो यो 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 ल ल यहाँ चाहिँ भ्लग बनाउँदैछु अगाडि पछाडिबाट पुग्न आँट्यो गाइस हो पुग्न आँट्यो पुग्यो ट्याङ्की डाँडा इज ब्याक भने जस्तो भयो ए दुर्पिन डाँडा पो त नि केटाहरू सिक्स प्याक्सहरू देखाएर बसिरहे दामी रहेछ जग्गा चाहिँ हो नि घाम चाहिँ कस्तो होला त्यहाँ सोच त टल्किँदैछ गरम गरम घाम एउटै हो सिक्स प्याक्सहरू यहाँ देख्नु वेलकम टु ब्लग गाइस वेलकम टु दामी लो मजा माथि गइदिएको हो केटाहरू पनि आउँदैछ वो टर्निङै टर्निङ छ त बुम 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 अझै रहेछ त जानु पर्ने त वो रिङ्गडा चढ्यो अरे भाइ डल्लो घुमेर हाई अल्टिट्युडमा आइपुग्यो हामी पुग्दै आम्बो क्या मजा आउँदो रहेछ म यता के बनिएको उयोहरू त के बनिएको च्याखुम्बा च्याखुम्बा के बनिँदैछ यहाँ ऊ फलाम छ त फलाम छ त ए अस्ति रोजर र म यहाँ माथिसम्म आएको मजा आउँदो रहेछ है आम्बो यतिको चाहिँ शीतल हावा चल्नु पऱ्यो नि स्याटिस चल्दो रहेछ मजा दामी देखेँ खोला पनि आम्मामा दुईटा खोला मिसेर त मैला पो हुँदो रहेछ यता त ड्यामको पानी आएको हो बाक्लो हो भाइ पुरै बाक्लो उफ क्या मजा आउँदो रहेछ आम्मामा हेर न आकाशमा भनेपछि अञ्जली मालु केटाहरूले भन्छ पदम मेरो तल थिएँ नि हो उचालाई पनि ट्याङ्की डाँडाको कपी गरेको होला ए चुली डाँडा के पो भन्छ यसलाई दुर्पिन डाँडाको भएन रहेछ घर डल्लो उचालाई डल्लो मात्रै भएछ उचालाई सिधा हेर न डल्लो छ नि उयो हो यो घर फर्स्ट घर छ नि कपी गरेको जोनलले सेक्छ आम्बो गाइस यस्तो दामी दिन आम्बो मेरो फोनबाट दामी निक्लिँदो रहेछ आउन भाइ आम्बो फेरि फोटोग्राफर यहाँ हुनुहुन्छ हो अनुरोध मामा यहाँ देख्नुहुन्छ हो लाइभ फाटो लु कसम दामी लु गाइस अब चाहिँ जोरथाङ छोडेर हो ल एक्सक्युज मी भन्दैछ भाइले एक्सक्युज मी लु हामी चाहिँ अब लाग्दिएको तिमीहरू चाहिँ माथि बस्दै गर ल गाइस हामी चाहिँ गएको लु बन्दन जाउँ उही तल छ ऊ ब्याग जुम बन्दन लेट्स गो हामी लाग्दिएको हो गाइस अब चाहिँ केटाहरू साह्रै अल्छी गऱ्यो हो लाग्दिएको म चाहिँ
ल छिटो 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 केटा जुम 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 अब चाहिँ हामी लाग्दिएको गाइस के भनेको भनेको है या ब्रो सेम छिटो पुग्छ के भन्छौ आप्पा लु आप्पा लडेर तलै पुग्ला नि बन्धन त लड्छ हामी त लड्दैन है अनुरोध ल्याएर म हक्छु ल भनेर अनि त्यस्तै म मुत्नु मात्रै आएको भने सक्यो दामी रहेछ जग्गा आम्बो है तल पुग्ने खालको आज ट्राइपोड चाहिँ आएको भए दामी हुन्थ्यो नि ओ केटा छिटो ओ झन्डै त्यही माथि यस्तो त मेरो पनि थियो ल्याइनस् नि त घरमा चाहिँ के पूजा गर्नु राखेको कली मैया हामीलाई केको खच्चो त्यही यो उकालो पो हिँड्छ भन्छ यस्तो दामी दिन देख्नु सक्नुहुन्छ गाइस यस्तो दामी ठाउँमा आइसक्यो जोरथाङ तल हो बरोबर तिमीहरू जस्तो नक्कली मैया दामी रहेछ ऊ ट्याङ्कीहरू सबै ऊ केटाहरू आउँदो रहेछ ल आयो आयो है हेर न हेर न केटाहरू आउनुहोस् हेर न त्यहाँ बप मार्ले जस्तो भइरहेछ बप मार्ले जस्तो भइरहेछ खुट्टा ऊ कसरी हिँड्नु भन्दैछ फोटो खिचिदिन्छु क्यामेरा छ भाइ भन डिएसएलआर क्याननको हेर न हेर न केटाहरू आउनुहोस् हेर न त्यहाँ बप मार्ले जस्तो भइरहेछ बप मार्ले जस्तो भइरहेछ खुट्टा ऊ कसरी हिँड्नु भन्दैछ फोटो खिचिदिन्छु क्यामेरा छ भाइ भन डिएसएलआर क्याननको कहाँबाट आएको त हाम्रो बपाले भाइ के हो मुना मदनहरू कसले बोकेको रहेछ मुना मदनहरू गाइस देख्न सक्नुहुन्छ वो आजको दिन ओभर दामी भएको छ गरमै गरम हो है गाइस दामी भएको छ ह्याप्पी न्यु इयर एडभान्समै 2024 को न्यु इयर चाहिँ आज नै मनाइ भयो जस्तो भयो अब चाहिँ आँगन ढुङ्गा वो दामी दिन हामी चाहिँ आँगन ढुङ्गा पुग्यो हो गाइस हामी चाहिँ आँगन ढुङ्गा आइपुग्यो हामी चाहिँ एकछिन यहाँ बसेर चाहिँ नबसिजु मलाई ल ल ल यस्तो रहेछ र आँगन ढुङ्गा भनेको रहेछ हो दामी दामी पुगे बाँदर चढ्यो डल्ले दामी चढ्दो रहेछ ओ लो त्यसै घरि घरि कुङ्गा यता हेर न ओ यता हेर न त्यसै घरि घरि कुङ्गा आउने कस्तो दामी दामी हुँदैछ लड्छ केटा ड्रोन भएको सेटी शट ओइ सेतो यता हेर न ओ लड्छ यता हेर न सिन चाहिँ होइन कि पिन चाहिँ दुख्छ त्यहाँ दामी पोजिसनमा बसिरहेको सिक्कुम ओ एकछिन मन जाँदैछ
आम्बो अलिक फोर्समा आउनु पर्थेछ साह्रो सरी नि हौ एकछिन ओ यस्तो गर्नु सबै माथि हेर्न माथि लु एकछिन म कतापट्टि आउँ म आएन एकछिन लु लक्ष्यकोबाट पोस्ट खिच उता नजाऊ है बेसी लु भयो दामी ठाउँमा आइपुग्यो हामी तिम्रो यादको गन्ध लु केटाहरू चाहिँ हुन्छ नि अलिक छ्या नजाऊ न पेमा गाइस यहाँ देख्नु सक्नुहुन्छ यसको मिनिङ चाहिँ यहाँ छ यो बरोबर दामी साइको छ नबस न त्यसरी यहाँ देख्नु सक्नुहुन्छ कस्तो दामी हावा चल्दैछ सुगेस हामी चाहिँ यस्तो कच्चा बाटो हिँड्दैछ अहिले हो सुगेस अहिले हामी हिँड्दैछौँ यता वाइट ग्याङ केटाहरू पर बिल्डिङ लजमा बसिदिइरहेछ के जस्तो देख्छ ल बिल्डिङ पनि आइपुग्यो अस्ति नै गएको म चाहिँ यहाँ ल बेस त टिन जस्तो रहेछ त अन्त केटाहरू कहाँ छ हेर न किन गरेको छ 4 लाइन हामी चेखुमिस अब हामी चाहिँ यहाँ चेखुमिसको पुग्न आँटेको ऊ भ्यागुता रहेछ ऊ उफ्रिँदै जाँदैछ परेड खेलेको हेरौँ न अब चाहिँ हामी चेखुम स्कुल आइपुग्यो प्र्याक्टिस हुँदैछ रहेछ कडा रहेछ त फेरि एनसिसी क्याडेट उफ कडा उफ धन्यवाद जुम 1 तारिक देखिहाल्छ नि फ्लेक्स हाम्रो होइन केटा हो 1 तारिक फ्लेक्स देखिहाल्छ नि हाम्रो कतिको रहेछौँ भनेर हामी रिहर्सल गर्न आउनु पऱ्यो नि देखाउनु हुँदैन डिस्प्ले त मार्च पास मात्रै देखाउनु पर्छ नि गीत नबजाएको जस्तो गर्नुपर्छ नि यहाँ होइन हल्का होइन फुक्नु त गाइस अहिले चाहिँ हामी यहाँ डन बसको यहाँ मुखमै आइपुग्यो अब 3 किलोमिटर 4 किलोमिटर कि 3 किलोमिटर हो 4 किलोमिटर सोरिङ लेखिरहेछ त उपर त्यसै छ त 4 किलोमिटर सोरिङ लेखिरहेछ ऊ 4 लेखिरहेछ ऊ हो त रहेछ त आइया 4 किलोमिटर सोरिङ नयाँ बजार 14 गान्तोक 100 अब चाहिँ ऊ पर सिङलिङ 2.5 किलोमिटर जुम सो गाइस अहिले चाहिँ हामी सोरेङ आइपुग्यो बल्ल आइपुग्यो हो ए झन्डै हाम्रो कति 10 किलोमिटर जस्तो हिँड्यो आज मजा आइदियो तर जोस ल केटाहरू पनि भक्कल आइपुग्यो बन्दर कस्तो भयो फिल ल गुड नाइट लभ यु टु गाइस देख्न सक्नुहुन्छ सोरेङ पाइप ब्यान्डमा चाहिँ कति चाहिँ जोस छ भनेर हो बदर सोरेङ पाइप ब्यान्डमा चाहिँ कति चाहिँ जोस छ देख्न सक्नुहुन्छ हो नगलेको हो केटाहरू है सरी लस ल गाइस अब चाहिँ सकिएर लाग्दैको हो घर लाग्दैको हामी चाहिँ अब आजको भ्लग चाहिँ सक्नु पर्ला जस्तो
ल गाइस आजको भ्लग चाहिँ यही अन्त गर्न चाहन्छु धन्यवाद यस्तो हत्तुबाट थाकेर थ्याङ्क यू सो मच फर द वाचिङ दिस भिडियो हो अगस्त आउँदैछ धेरै राम्रो राम्रो भिडियो आउँछ थ्याङ्क यू सो मच गाइस जोस त हेभी थियो नि केटाहरूको ल थ्याङ्क यू गाइस आजको भिडियो थ्याङ्क यू गाइस हाम्रो भिडियो हेरेकोमा हो आज भिडियो हेर्नुहोस् नि अनि आज चाहिँ केही नगर्नुहोस् ल थ्याङ्क यू सो मच गाइस